ल यसपालि चाहिँ म सेलरोटी बनाउन आँटिरहेको छु। मैले चाहिँ यो हो टिपट ए जस्मिन यो 5 कप ल्याएँ यहाँ, अनि यो बासमती राइस 5 कप ल्याएँ, अनि यो मेथी हो, यो दुवन सुकमेल अलैँची, अनि यसलाई यहाँ लागेको चाहिँ म पानीले भिजाउँछु, अनि भरै 6-7 घन्टा भिजाउँछु। त्यो पछि फेरि सबै भिजिसक्यो। अब मैले यहाँ आधा घन्टा यसरी नाङ्गलामा सुकाउँछु। त्यस्तो गरेर मेरो पिठो कुकुरलाई रेडी भयो। यतिको यति साह्रै उठ्छन ठिक सबै सुकेको छ होइन। अनि म यसमा पिन्छु। कसै कसैले यसमा मन पराउनुहुन्छ होइन, पिन्नुहुन्छ, तर म चाहिँ यसमा पिन्छु, ट्राई गर्छु, अनि त्यसपछि फेरि देखाउँछु। मेरो पिठो यतिको भएको छ होइन, साह्रै खस्रो पनि होइन, साह्रै चिप्रो पनि होइन। अनि त्यस यतिको बनायो भने म चाहिँ अलिकति चाहिँ एकदम यतिको मात्र खस्रो यो चाहिँ यहाँ स्प्रेड गरेर यहाँ यसरी राख्छु। यो चाहिँ अनि म भराइ देखाउँछु तपाईँलाई मेरो सिक्रेट कुरा। म चाहिँ चिनी अलिक बढी लाउँछु किनभने मलाई चाहिँ अलिक गुलियो मनपर्छ। यो बियरको ग्लासमा यति अलिक धेरै पिठो भिजायो भने त म त भरि नै लगाइदिन्छु होइन, र त्यो अलिकति पिठो कम छ त्यही भएर यति आधी खाइरहेछु। अनि खास बटर नै लाउँछु, बटर घी भन्छ यो गाईको नक्स इन्डियन हो प्योर। अनि यसलाई चाहिँ म खासै यहाँ अब पानी लाउँछु होइन, पानी लगाएर घोलिदिन्छु यसरी गरेर घोलेर म चाहिँ यहाँ लगाएर एकछिन उमाल्छु क्या। अनि पुरा अलिक उमालेर तातो बनाएर अनि पिठोमा लाउँछु अनि माड्छु। भरे माडे पिठो माडेको देखाउँछु ल तपाईँहरूलाई। घिउ चाहिँ 500 ग्रामको आधी थियो, अनि चिनी चाहिँ मैले अघि देखाइदिइहालेँ त्यसलाई, मैले चाहिँ यो एकछिन तातो भयो होइन, अनि यसलाई चाहिँ म यहाँ 13 पिठोमा त्यति साह्रो झन् त होइन सेलाएकै छ हल्काले यस्तो गर्छु। त्यहाँदेखि यसलाई चाहिँ अब सक्दो मार्छु। पहिले त म पुरा बुढोलाई मार्नु लाउँथेँ, मालको मुलुकी गर्नु भनेर, अन्तिममा पनि कति घन्टा जति मर्नु लाउँथेन नि तातो पनि भएछ। मैले सक्दो मोल्छु, जति मार्नु सक्यो त्यति राम्रो फुलिन्छ अरे भनेको सुन्या लाग्नु कि होइन त चाहिँ यसो गरेर पुरा अब यसलाई नै केही पानी सानी केही नलाइकन यसलाई मात्र पुरा यसरी माड्छु होइन म अब माडेर बडाइ मट्याङ्ग्रा बनाउने डल्लो बनाउँछु। अनि त्यसमा चाहिँ अलिकति दुध लाउँछु अनि पानी लाएर अनि दही जस्तै बनाएपछि रेडी टु सय रोटी। थ्याङ्क यू। अहिले चाहिँ ओके आयो उनको थाम्पा मुलियाङको माडामु यसरी माडामु यो मोमोको डल्ला जस्तो त होइन नि तर माडेर यस्तो बनाएको हो। मजाले अलिकति पानी लगाउने दुध र
भने एउटा केरा लगाएर मजाले मोल्ने हो फेरि त्यहाँदेखि रोटी स्वयं पार्ने हो
मेरो सेलरोटी अब रेडी भयो यस्तो भएको छ Thank you for watching.